वेलकम टु फ्यामिली गेम्स. आज चाहिँ हाम्रो चाहिँ नयाँ कम्पिटिसन लिएर आएको छौँ. आज कम्पिटिसनमा चाहिँ हाम्रो के हुन्छ है त, के हुन्छ के हो यो नुडल्स है? दिस इज जो चाहिँ तिनवटा नुडल्स है. हाम्रो चाहिँ अब आजको कम्पिटिसन चाहिँ देखिहाल्नु भयो. हामी चाहिँ सुरु गर्छौँ अब 3, 2, 1 सुरु गर्ने हो. चम्चा हात जसले खायो नि हुन्छ है, हातले खायो नि हुन्छ ए यो विस है. रेडी, म 3, 2, 1 गो भन्छ है. 3, 2, 1 गो. पोल्ने यम्मी. आफूले बनाएको आफ्नै बिरुवा धेरै भयो. Give up, sir. No give up. ल ऊ चाहिँ विनर भयो त. मेरो चाहिँ यति बाँकी भयो. आफूले बनाएको आफूले पिरो भयो. चार चार भएर पनि खान सकेँ. ल मेरो चाहिँ यति बाँकी भयो. तिनवटा चौचौमा हाफ बाँकी भयो. तिनवटाको हाफ होइन, एउटाको हाफ. ल हामी चाहिँ अब फेरि नयाँ गेम लिएर आउँछौँ. हामीलाई चाहिँ कुनै तपाईँहरूलाई हेर्न मन लागेको छ भने चाहिँ सजेस्ट गर्नु होला. त्यही गेम लिएर आउँछौँ. त्यति बेला चाहिँ मको लागि हाम्रो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त. Bye-bye. Bye. Keep watching.